नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म ज्योति पौडेल। प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन गर्ने मन्त्री परिषदको निर्णय। मिति घोषणासँगै निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन स्थगित गर्यो। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भएकोमा द्वन्द्व पीडितहरूको आपत्ति। अपराधको परिभाषा साङ्गुरो पारिएको भनाइ। आगामी निर्वाचनमा पनि 5 दलीय गठबन्धन कायमै रहने नेकपा यसका अध्यक्ष नेपालको भनाई। अन्य पार्टी पनि मैदानमा छन् भन्ने कांग्रेसले बिर्सन नहुने धारणा। सरकारले राज्यलाई द्वन्द्वमा धकेलेको एमाले नेता राहुलको आरोप। सरकार लोकतन्त्र विरोधी काम गर्ने तर्फ अग्रसर भएको भनाई। र एसपीपीमा प्रधान सेनापतिको उपस्थितिले सशंकित बनाएको संसदीय समितिको निष्कर्ष। प्रधान सेनापतिले भाग लिएको विषयमा सरकारले जानकारी दिनुपर्ने धारणा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभामा सदस्य निर्वाचनको घोषणा गरेको छ। हिजो बसेको सत्ता गठबन्धनको बैठकमा जुटेको सहमति अनुसार आज बसेको मन्त्री परिषदको बैठकले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै दिन गर्ने घोषणा गरेको हो। सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै दलहरू चुनावको तयारीमा जुटेका छन्। निर्वाचनको मिति घोषणासँगै सत्तारूढ दलहरूले सिट बाँडफाँडका विषयमा समेत छलफल सुरु गरेका छन्। सँगै निर्वाचन लड्ने सहमति भए पनि गठबन्धनभित्र कुन मोडालिटीमा सिट बाँडफाँड गर्ने र निर्वाचनमा कसरी जाने भन्ने विषय भने पेचिलो बन्दै गएको छ। 2074 सालको निर्वाचनमा आफूले जितेका क्षेत्र यथावत राख्दै एमालेले जितेका क्षेत्र बाँडफाँड गर्ने वा स्थानीय तह निर्वाचनको मत परिणामका आधारमा सिट बाँडफाँड गर्ने भन्ने विषयले सत्ताधारी दलबीच अन्योलता सृजना गरेको छ। स्थानीय तहको मत परिणामले उत्साहित बनेको नेपाली कांग्रेस आगामी निर्वाचनमा एकल बहुमत ल्याउने गरी आफ्नो दाबी प्रस्तुत गरेको छ। नेपाली कांग्रेसले कम्तीमा पनि 60% सिटको दाबी गरेकोमा माओवादी केन्द्रले गठबन्धनकै सहारामा दोस्रो ठूलो शक्ति हुने दाबी अघि सारेको छ। माओवादी केन्द्र आगामी निर्वाचनपछि निर्णायक शक्ति हुने र नेतृत्व समेत हत्याउने योजना बनाएको छ। गठबन्धनका अन्य दलले भने सबैलाई सम्मानजनक सिट बाँडफाँड हुनुपर्ने धारणा राख्दै आएका छन्। स्थानीय तहको निर्वाचनलाई समीक्षा गर्दै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा एक ढिक्का भएर निर्वाचन लड्ने सत्तारूढ गठबन्धनको सहमति छ। 5 दलीय गठबन्धनले मिलेर निर्वाचन लड्ने सहमति गर्दा नेकपा एमालेले भने एक्लै निर्वाचन लड्ने दाबी गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आगामी मङ्सिरमा गर्ने गरी सरकारले मिति तय गरेको छ। निर्वाचन आयोगले नेपालभित्र रहेका मतदाताको नयाँ मतदाता नामावली सङ्कलन गरेको छ। तर संविधानले सबै नेपाली नागरिकको मताधिकार सुनिश्चित गरेको भए पनि विदेशिएका नेपालीहरूको हकमा भने के हुने भन्ने निर्णय कार्यान्वयन हुन सकेको छैन। आजभन्दा 5 वर्ष पहिले नै सर्वोच्चले विदेशिएका नागरिकको मताधिकार सुनिश्चित गर्दै सबै नागरिकलाई मताधिकारको व्यवस्था मिलाउन आदेश जारी गरेको थियो। तर सरकारवाला निकायको अकर्मण्यता र बेवास्ताका कारण निर्वाचनमा 50 लाख भन्दा धेरै नागरिक मतदान गर्नबाट वञ्चित हुँदै आएका छन्। अमृत ढकालको रिपोर्ट। सर्वोच्च अदालतले 5 वर्ष अघि नै विदेशिएका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न आदेश जारी गरे पनि सरकारवाला निकायको अकर्मण्यताका कारण उक्त आदेश अझै कार्यान्वयनमा आउन सकेको छैन। 2074 साल चैत 7 गते नै सर्वोच्च अदालतले आदेश जारी गरे पनि सरकार, राजनीतिक दल र निर्वाचन आयोगले विदेशिएका नागरिकको मताधिकार सुनिश्चित गर्न व्यवस्था गर्दा आदेश अनुसारको काम हुन सकेको छैन। विदेशिएका नेपालीलाई मताधिकारको व्यवस्था गर्नुभन्दा पहिला राजनीतिक दलबीच सहमति, स्पष्ट कानुनी आधार र निर्वाचन सम्बन्धी सम्पूर्ण व्यवस्थापन गर्न आवश्यक रहेको निर्वाचन आयोगले जनाएको छ। यो कानुन पास भएर
अब आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा विदेशमा रहेका नागरिकहरूले यो अहिलेको मताधिकार अहिलेकै आगामी निर्वाचनमा मताधिकार प्रयोग हुने सम्भावना अत्यन्तै न्यून छ। सबैजसो राजनीतिक दलका नेताहरूले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर दिनुपर्ने धारणा सार्वजनिक गर्दै आएका छन्, तर उनीहरू नै बारम्बार सरकारको नेतृत्व गरिरहँदा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न भने चुक्दै आएका छन्। केपी शर्मा ओलीले करिब 3 वर्ष 2/3 बहुमत रहेको सरकारको नेतृत्व गर्दा यसबारे कुनै चासो देखाएनन्। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि संसदमा स्पष्ट बहुमत छ, तर सर्वोच्चको आदेश कार्यान्वयन गराउन उनको पनि कुनै ध्यान गएको छैन। विदेशिएका नेपालीले पठाएको रेमिटेन्सले अर्थतन्त्र धान्ने मात्रै होइन, सरकारले उनीहरूलाई निर्वाचनमा सहभागी गराएर राज्यको नीति निर्माण र शासन व्यवस्थामा मत जाहेर गर्ने अधिकार दिन आवश्यक छ। सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो फैसलाको सकारात्मक रूपमा त्यसलाई लिनुपर्छ, तर त्यो सकारात्मक फैसलालाई कार्यान्वयन गर्नको लागि कानुनी प्रबन्धहरू गर्नुपर्छ। कतिपय व्यवस्थापकीय कुराहरू पनि छन्। यी दुईटा कुरा नगरिकन खालि मोटो कुरा नीतिगत कुरा गरेर मात्रै हुँदैन। जस्तो भनौँ हाम्रो विदेशमा रहेका नेपालीहरूको मताधिकारको कुरा बारेमा हामीले त्यसको व्यवस्थापकीय कुराहरूमा ध्यान दिएन भने त्यो जुन उद्देश्यका साथ हामीले मताधिकारको कुरा गरेका छौँ त्यो उद्देश्य पुरा हुन सक्दैन। निर्वाचन आयोगका अनुसार देशभर करिब 1 करोड 80 लाख मतदाता छन्। विभिन्न अध्ययन र प्रतिवेदन अनुसार विदेशिएका नेपालीको संख्या 50 लाखको हाराहारीमा छ, जस अनुसार मतदान गर्नुपर्ने 27% भन्दा धेरै मतदातालाई बाहिर राखेर गरिएको निर्वाचन कति लोकतान्त्रिक र व्यवहारिक हुन्छ। देशको आर्थिक र सामाजिक विकासमा विदेशिएका नेपालीको महत्त्वपूर्ण भूमिका रहेको छ। रेमिटेन्स मार्फत देशको अर्थतन्त्रमा 28% भन्दा धेरै योगदान दिने विदेशिएका नेपालीको नोट चल्ने तर भोट किन नचल्ने प्रश्न उठ्ने गरेको छ। बाहिरको नेपालीलाई मत दिने भनेको चाहिँ मत लिने भन्ने मात्रै होइन, भोटको मात्रै कुरो होइन, भावनाको कुरो, भोट गाँच्ने कुरो मात्रै होइन, भावना गाँच्ने कुरा पनि हो। र सरकारले अहिले नागरिकता विधेयक मार्फतबाट गैर आवश्यक नेपाली नागरिकता भनेर जे व्यवस्था गरेको छ त्यसले पनि बाहिरको नेपालीलाई यहाँ गाँच्ने क्रम सुरु भयो भने अब विदेशमा रहेका नेपालीको चाहिँ कतारको चाहिँ रियाल पनि चल्ने, बेलायतको पाउन्ड चल्ने, क्यानाडा या अमेरिका अस्ट्रेलियाको चाहिँ डलर चल्ने, जापानको येन चल्ने, कोरियाको वन चल्ने भन्ने बाहिरका नेपालीको चाहिँ नोट चल्ने हो भने बाहिरको नेपालीको भोट किन नचल्ने भन्ने छ। त्यहाँ त्यो ठाउँमा त्यो सम्भावनामा त्यो परिस्थितिमा हामी पुग्छौँ। दलहरूले चाहेको भए बितेको 4 वर्षमा धेरै काम हुन सक्थ्यो। यसै पालिको निर्वाचनदेखि नै विदेशिएका नेपालीले निर्वाचनमा मत जाहेर गर्न सक्ने सम्भावना समेत रहेको थियो, तर दलहरूकै अकर्मण्यता र सर्वोच्चको आदेशलाई समेत व्यवस्था गर्दा आदेशको कार्यान्वयन अन्यलमा परेको छ। कानुन निर्माणका लागि दलहरूले यस विषयलाई संसदमा छलफलको विषय बनाउनु पर्ने हो, तर बितेको 4 वर्षमा यस विषयलाई दलहरूले कहिल्यै छलफलको विषय बनाउनु पर्ने आवश्यक नै ठानेनन्। न त दलहरूले विदेशिएका नागरिकको मताधिकार सुनिश्चित गर्ने सवालमा अरू कुनै उपायको खोजी गरे। आखिर दलहरूले विदेशिएका नेपालीलाई मताधिकार सुनिश्चित गर्न किन आनाकानी गर्दै आएका छन् त? अब हामी कहाँ कानुनलाई अदालतको आदेशलाई पालना गर्ने चलन पनि छैन, एउटा कारण चाहिँ त्यो होला। अब दोस्रो कुरा चाहिँ नेताहरूले आफ्नो के गर्दाखेरि तत्काल फाइदा हुन्छ त्यो विषयलाई मात्रै हेरेर उनीहरूले कामहरू गर्छन्। अब सायद विदेशमा रहेका नेपालीहरूबाट मतदानको अधिकार प्रयोग गराउँदाखेरि उहाँहरूले खोजे जस्तो परिणाममा साथ नदिने, आफूले लाया ढङ्गले मतहरू नआउने भन्ने पनि सायद उहाँको त्यो सायद एउटा आशंका रहन सक्ला। विश्वका धेरै देशले बाह्य मतदान सम्बन्धी व्यवस्था गरेका छन्। करिब 115 देशले त अनुपस्थित मतदानको समेत व्यवस्था गरेका छन्। हाम्रोमा भने विदेशिएका नागरिकको नोट ल्याउने व्यवस्था मात्रै मिलाइएको छ, तर उनीहरूलाई मतदानमा सहभागी गराएर राज्यको नीति निर्माण गर्ने अवसरबाट वञ्चित गरिँदै आएको छ। विदेशी भूमिमा रहेका विकास प्रेमी र स्वविवेक प्रयोग गरेर मतदान गर्ने युवाहरूलाई मतदान गर्ने अधिकार नदिनु राज्यको अदूरदर्शिता र विदेशिएका नागरिकको अवमूल्यन हो। त्यसैले सरकारले आवश्यक कानुनको निर्माण गरेर विदेशिएका नागरिकलाई पनि मतदान गर्ने व्यवस्था मिलाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सरकारले प्रतिनिधि सभामा दर्ता गरेको प्रति द्वन्द्व पीडितहरूले आपत्ति जनाएका छन्।
सरकारले गत असार 32 गते प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पेश गरेको थियो। उक्त विधेयकमा यातना, हत्या, यौन अपराध जस्ता विषयका प्रावधान पीडितलाई न्याय भन्दा पनि पीडा देखिने गरी आएको भन्दै द्वन्द्व पीडितहरूले सरकारको यो विधेयकबाट न्याय नपाउने बताए। एक रिपोर्ट। सरकारले ल्याएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकले झनै समस्या थुपारेको भन्दै द्वन्द्व पीडितहरूले आपत्ति जनाएका हुन्। सरकारले गत असार 32 गते प्रतिनिधि सभामा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पेश गरेको थियो। उक्त विधेयकमा यातना, हत्या, यौन अपराध जस्ता विषयका प्रावधान पीडितलाई न्याय भन्दा पनि पीडा देखिने गरी आएको भन्दै द्वन्द्व पीडितहरूले सरकारको यो विधेयकबाट न्याय नपाउने बताए। यो विधेयकले पीडितलाई झनै पीडा दिने उनीहरूको भनाइ छ। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकले द्वन्द्व पीडितहरूको आशालाई निराशामा परिणत गरेको बताए। उनले सरकारले यस्तो गम्भीर विषयको विधेयकमा गम्भीर अपराधको विषयलाई साँघुरो बनाएर विधेयक ल्याएको आरोप लगाए। यो सत्य निरूपण आयोग सम्बन्धी ऐन चाहिँ संशोधन गर्नुपर्छ भनेर हामी 2071 सालदेखि निरन्तर आवाज उठाइरहेको अवस्था थियो र अहिले 7 वर्षपछि जुन फैसला पनि आएको थियो 71 सालको फागुन 14 गते, अहिले आएर सरकारले चाहिँ बल्ल संशोधन गर्ने भन्ने कुरा चाहिँ अगाडि बढाएको थियो र अब सुरुमा चाहिँ अब नयाँ कानुन मन्त्री आएपछि चैतदेखि नै हामीसँग परामर्श भएको थियो र यो विषयवस्तु बुझेको मान्छे भएको हुनाले केही होला भन्ने हामीलाई अपेक्षा थियो र परामर्शमा जाम भन्ने कुरा भयो। हामीले चाहिँ परामर्शको मोरालिटी हामी पीडित समेत भएर बनाएका थियौँ र परामर्शसँग चाहिँ मोरालिटी अब अवस्था राम्रै थियो। एउटा त्यसले माहौल पनि ल्याएको थियो, केही होला भन्ने एउटा विश्वास, आशा त्यो जगेर्ना पीडितहरूबीच पनि भएको थियो। अनि तर चाहिँ अब जुन मस्यौदाको प्रक्रिया चाहिँ सुरु भयो, जस्तो अब असारको 20 गते चाहिँ काठमाडौँमा चाहिँ यो राष्ट्रिय परामर्श त्यसरी गरियो। त्यो परामर्श पछाडि चाहिँ जुन अब यो मस्यौदा गर्ने प्रक्रियामा पनि पीडित समुदायको समेत चाहिँ सहभागिता हुनुपर्छ भनेर हामीले माग गरेका थियौँ। अध्यक्ष अधिकारीले बेपत्ता पारिएका छानबिन र सत्य निरूपणको विषय बुझेका कानुन मन्त्री आउँदा पीडितको माग सम्बोधन हुने अपेक्षा गरे पनि कानुन मन्त्री प्रतिको अपेक्षा र आशा निराशामा बदलिएको बताए। अध्यक्ष अधिकारीले द्वन्द्व पीडितहरूले तत्काल न्याय र बेपत्ता पारिएका छानबिन, सत्य निरूपणको समाधान खोजेको बताए। हाम्रो पनि अपेक्षा त्यही हो होइन, यो सबै विषय बुझेको व्यक्ति नै त्यहाँ भएपछि यसले साँच्चीकै चाहिँ अब उहाँलाई त हामीले बुझाउनु परेन नि त। भनेपछि अरू मन्त्रीहरूलाई कुरै उहाँलाई बुझाउनु पर्ने कुरा चाहिँ थियो, भनेपछि उहाँलाई बुझाउनु पर्ने अवस्था थिएन। भनेपछि उहाँले चाहिँ साँच्चीकै चाहिँ के गर्न हुने के गर्न नहुने उहाँलाई थाहा छ नि त, फैसला पनि उहाँलाई सबै कुरो थाहा छ। भनेपछि उहाँको पालामा साँच्चीकै केही हुन्छ भन्ने चाहिँ अपेक्षा, आशा, विश्वास सबैतिर थियो होइन थियो। तर चाहिँ के भयो भने अब यो सबै रोडम्याप, भित्री रोडम्याप के छ हामीलाई थाहा छैन होइन। जस्तो अब पोलिटिकल लेभलमा होइन, अब यो सत्ता गठबन्धनको चाहिँ रोडम्याप चाहिँ यसलाई चाहिँ यसरी चाहिँ सिद्ध्याउने भने चाहिँ उहाँको अथवा टुङ्ग्याउने के हो उहाँहरूको चाहिँ लक्ष्य, योजना, भिजन हामी थाहा छैन त्यो बारेमा। भने त्यो रोडम्याप चाहिँ पहिला तय गर्ने, त्यो रोडम्याप अनुसार चाहिँ कानुन मन्त्रीले अगाडि सारेर त्यो अनुसार त्यो पुरा गर्ने, त्यो चाहिँ रणनीति हो कि जस्तो देखिन्छ। उनले सरकारले संसदमा पेश गरेको संशोधन ऐनको मस्यौदामा द्वन्द्व पीडितलाई अझै पीडित बनाउने व्यवस्था राखिएको दावी गरे। अध्यक्ष अधिकारीले यस्तो ऐन राखेर संशोधन भए पनि पीडितले न्याय नपाउने बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिने संकेत गर्नुभएको छ। उहाँले राजनीतिको बारेमा समय निकाल्न धेरै सञ्चारकर्मीहरूले समय मागिरहे पनि आफूलाई समय निकाल्न गाह्रो भइरहेको बताउनुभयो। अध्यक्ष नेपालले 70 वर्षमा नै राजनीतिबाट टाढिने विचार गरे पनि परिस्थितिले नदिएको र 75 वर्षमा भने सक्रिय राजनीतिबाट बिदा लिने बताउनुभयो। उहाँले सक्रिय राजनीतिमा अब धेरै समय बस्न मन नरहेको उल्लेख गर्दै यस पटकको चुनावमा प्रतिस्पर्धामा गएर जित्नै पर्ने दबाव रहेको बताउनुभयो। धेरै बस्नु पनि जरुरी छैन, 70 वर्षमै छोडो कि भन्ने लागेको परिस्थितिले छोडै दिइरहेको छैन। यसपटकको चुनावमा त लड्नै पर्छ, जित्नै पनि पर्छ, राजनीतिलाई एउटा मोडमा पुर्याउनै पनि पर्छ। चुनावको आज मितिको घोषणा भइ पनि सक्यो,
अब पनि चुनावमा नउठ्ने भन्ने कुरा गर्नै भएन। डराएछ क्या माधव नेपाल भन्ने पर्ला सामना गरेर चुनावमा उठेर विजयको डङ्का बजाएर तपाईँहरूको बिचमा मैले फेरि आउनुपर्ने छ। अध्यक्ष नेपालले आगामी प्रदेश र सङ्घको निर्वाचनमा 5 दलीय गठबन्धन गरेरै प्रतिस्पर्धा गर्ने बताउनुभयो। उहाँले शुक्रबार 5 दलीय गठबन्धनको तर्फबाट आगामी निर्वाचनमा मिलेर प्रतिस्पर्धा गर्ने कुराको घोषणा हुने बताउनुभयो। उहाँले अब तेस्रो शक्ति बनाउन पार्टीहरू एकजुट भइरहेको उल्लेख गर्दै शक्तिमा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा पार्टीको ठाउँमा हुनुपर्ने आवश्यकता भएको बताउनुभयो। तर सँगसँगै म भन्छु है, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका साथीहरूलाई हामी अब अर्को मोर्चा पनि बनाउन गइरहेका छौँ। थर्ड पोल जसलाई भन्छ, तेस्रो शक्ति। र तेस्रो शक्तिमा चाहिँ हामी चाहनेछौँ कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, त्यसपछि नेकपा माओवादी केन्द्र, अनि जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, यी चारवटाहरूले पनि एउटा एक ठाउँमा गोलबन्द हुनु जरुरी छ। अध्यक्ष नेपालले नेपाली काङ्ग्रेसमा हामी नै सबै थोक हौं भन्ने आशंका व्यक्त गर्दै अरू पार्टी पनि मैदानमा छन् भन्ने सोच्न जरुरी रहेको बताउनुभयो। नेकपा एमालेका सांसद डाक्टर भीम रावले सरकारले राज्यलाई द्वन्द्वतिर धकेलेको आरोप लगाउनु भएको छ। सांसद रावलले अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा संलग्न हुँदैनौ भनेर पत्र पठाएको भने पनि आईपीएसको कार्यक्रममा पठाएर नेपाललाई द्वन्द्वतिर धकेलेको बताउनुभयो। उहाँले सरकार विदेशी शक्तिसँग घुँडा टेकेर र थर्कमान भएर जनता र जनताका प्रतिनिधिहरूलाई एसपीपीको बारेमा पूर्ण जानकारी गराउन डराइरहेको बताउनुभयो। उहाँले एसपीपीको बारेमा अमेरिकालाई पठाएको पत्र अमुक देशका राजदूतावासका कर्मचारीले पढ्न पाउने तर देशका जनताका प्रतिनिधिलाई दुरुपयोग गर्छन् भनेर नदिनुले सरकार आफ्नो जिम्मेवारीबाट पन्छिरहेको बताउनुभयो। तर्फबाट हामीले पत्र पठाइसकेपछि पत्र माग्ने भनेको सरकारप्रति कता कता अविश्वास होइन, धेरै अविश्वास छ। किनभने त्यो अमेरिकी राज्य साझेदारी कार्यक्रम सम्बन्धमा नेपाल सरकारलाई यो हामी त्यसमा सहभागी हुँदैनौँ भन्नाउन कति आवाज उठाउनु पर्यो, देशमा संसदमा कति बोल्न पर्यो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन दिनु पर्यो, यो समितिले निर्देशन दिनु पर्यो। स्वाभाविक रूपमा अविश्वासको वातावरण त त्यहाँ विद्यमान छ। जब नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालय वा परराष्ट्र मन्त्रीजीले स्पष्ट शब्दमा अघि मैले संविधानको जुन चर्चा गरेँ त्यसको सम्मान गरेर अमेरिकालाई पत्र पठाएको हो भने अनि त्यो पत्र संसदमा दिनलाई के कठिनाइ पर्यो? जहाँसम्म जिम्मेवारी बोधको कुरा छ, यहाँ बसेका हामी कोही पनि जनताबाट त्यो जिम्मेवारीका साथ यहाँ पुगेका छौँ। हामीले उहाँहरू जस्ता मन्त्रालय पनि चलाएका छौँ। त्योभन्दा संवेदनशील मन्त्रालयका निर्णयहरूमा हाम्रो पनि पहुँच थियो। अनि संसदका यति अधिकार सम्पन्न सांसदहरूलाई तपाईँहरूलाई पत्र दियो भने यो चाहिँ तपाईँहरूले के गर्नुहुन्छ बिग्रिन्छ भन्ने जस्तो अभिव्यक्ति दिनु आपत्तिजनक छ। सांसद रावलले सरकार विदेशीलाई पहिलो प्राथमिकतामा राख्ने र विदेशी सामु लम्पसार पर्ने स्थितिमा रहेको भन्दै सरकार लोकतन्त्र विरोधी काम गर्नेतर्फ अग्रसर भएको आरोप लगाउनुभयो। संसदीय समितिले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा प्रधान सेनापतिले भाग लिएको विषयमा सरकारले स्पष्ट जानकारी दिनुपर्ने बताएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले समितिले निर्देशन दिएको बैठकमा मन्त्री, सचिव र प्रधान सेनापति उपस्थित नहुनुले झनै यसमा सशंकित बनाएको निष्कर्ष निकालेको हो। बैठकमा बोल्दै समिति सभापति निरादेवी जैरूले समितिले बोलाएको बैठकमा मन्त्रीको काम आइपरे पनि रक्षा मन्त्रालयका सचिव र प्रधान सेनापति किन नआउनु भएको भन्दै प्रश्न गर्नुभयो। उहाँले सम्बन्धित मन्त्रालय, परराष्ट्र मन्त्रालय र प्रधान सेनापतिलाई तत्काल समितिमा उपस्थितिका लागि
पत्राचार गर्न समिति सचिवलाई निर्देशन दिनुभयो। सभापति जैरूले 2072 भदौ 24, 2072 साल 6 महिना 13 गते भएको, 2072 साल कार्तिक 10 मा भएको, 2074 साल 1 महिना 24 गते भएको, वैशाख 21 गते भएको र 2076 4 महिना 27 गते भएको एसपीपी सम्झौता सम्बन्धी दस्तावेज समितिले अध्ययनका लागि मागेको भन्दै समितिलाई अध्ययनका लागि उपलब्ध गराउन निर्देशन दिनुभयो। 76/4/27 मा भएको दस्तावेज समितिले अध्ययन गर्न खोजेको छ। के हो त स्टेट पार्टनरशिप प्रोग्राम, जसलाई सरकारले हामी अगाडि जाँदैनौँ भनेर कूटनीतिक पत्र पठाइसकेको जानकारी गराएको छ। त्यसो हुँदाहुँदै पनि आइपीएसमा सेनाको प्रमुख भाग लिइरहनु भएको छ। समितिको ध्यान आकर्षण त त्यो अर्थमा भएको छ। समितिले आजको बैठकमा छलफलका लागि परराष्ट्र मन्त्री, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, प्रधान सेनापति लगायतलाई बोलाएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना संक्रमणको दर निरन्तर उकालो लाग्दै भीडभाड कम गर्न तथा स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। बजार क्षेत्रको सडक कालोपत्रीको माग गर्दै सर्लाहीको ईश्वरपुरका स्थानीय आन्दोलित, सडक स्तरोन्नतिको काम छिट्टै सम्पन्न गर्न माग। र सुडानमा खाद्य सङ्कटको समस्या आउन सक्ने राष्ट्रसङ्घको चेतावनी, दाताहरूबाट प्राप्त सहयोगले मात्र दैनिकी चलिरहेको बनाई खाद्यान्न उत्पादनमा जोड दिन आग्रह। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्ला दिनहरूमा कोरोना भाइरस संक्रमणको ग्राफ उकालो लागिरहेको छ। अहिले दैनिक रूपमा झण्डै 900 को हाराहारीमा कोरोना संक्रमण देखिन थालेको छ। अहिले नेपालका नेता, कार्यकर्ता तथा भिआइपीहरू समेतलाई कोरोना संक्रमण देखिन थालेको छ। कोरोना संक्रमणको जोखिम बढे पनि यसपटक पर्याप्त जनशक्ति र उपकरण भएकाले बिरामीको उपचारमा समस्या नआउने सरकारको दाबी छ। अभिषेक सुनारको रिपोर्ट। पछिल्ला दिनहरूमा कोरोना भाइरस संक्रमण बढेको छ। केही दिन अघि मात्र नेकपा एमाले नेता ईश्वर पोखरेललाई कोरोना संक्रमण भएको थियो। त्यसअघि कांग्रेस नेत्री आर्जु देउवा, एमाले नेता विष्णु पौडेल लगायत भिआइपीहरूलाई पनि कोरोना संक्रमण देखिएको थियो। बुधबार 915 जनामा देखिएको कोरोना संक्रमण बिहिबार 760 जनामा देखिएको छ। अहिले दिनौ जसो 900 को हाराहारीमा कोरोना संक्रमण देखिन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपचारका लागि देशैभर 17 वटा अस्पताल तोकेको छ। कोरोनाको चौथो लहर पनि आउन सक्ने भन्दै चिकित्सकहरूले सावधानी अपनाउन आग्रह गरेका छन्। अहिले चाहिँ हामीसँग चालु अवस्थामा चाहिँ 78 बेड चलाइरहेछौँ, तर हामीसँग 35 आइसियु बेड, 43 एचडियु बेड अनि अर्को हामीले 18 आइसियु बेड पनि थप्न सक्छौँ र अरू टोटल 100 बेड चाहिँ हामीले अझै थप्न सक्छौँ। अन्दाजे हामीले 200 बेड चाहिँ चलाउन सक्छौँ, किन हामीले थर्ड वेभमा पनि हामीले यहाँ चलाएको थियौँ होइन। त्यही भएर हामीले पहिला 500 बेडसम्म पनि चलाउन सक्ने स्थिति थियो। अहिले पनि हामीले बढ्यो भने चाहिँ अरू सर्भिसहरूलाई उता सारेर यसमा सार्न सक्छौँ र हामीले चाहिँ बिरामीको चाप अनुसार चाहिँ धान्न सक्छौँ भन्ने छ हाम्रो पुरानो एक्सपिरियन्सले पनि। वीर अस्पतालमा दैनिक पीसीआर विधिबाट 60 जनासम्म र एन्टिजेन विधिबाट 30 जनासम्म कोरोना परीक्षणका लागि आउने गरेको अस्पतालले जनाएको छ। पीसीआर परीक्षणका लागि आउने मध्ये 20% कोरोना पोजिटिभ देखिएको अस्पतालको तथ्याङ्क छ। कोरोना देखिएका मध्ये कोरोना विरुद्धका कुनै पनि खोप नलगाएका र दीर्घ रोगीहरूलाई बढी समस्या देखिने गरेको चिकित्सकहरूले बताएका छन्। त्यो भ्याक्सिन लगाएको अथवा अनि त्यसपछि बुस्टर डोज लगाइसकेकोमा चाहिँ त्यस्तो धेरै समस्या देखाएको छैन। अनि समस्याहरू चाहिँ बढी भ्याक्सिन नलाउनु भएको, बुस्टर डोज नलगाएको अनि धेरै रोग लागेको मान्छेहरूलाई चाहिँ बढी समस्या देखेको छ। र पहिलाको तुलनामा फर्स्ट वेभ, सेकेन्ड वेभको तुलनामा चाहिँ भ्याक्सिन लगाइसकेको
भएर त्यो सिभिरिटी चाहिँ अलिक कम छ। कोरोनाको संक्रमण बढे पनि अहिले देशका सबै अस्पतालहरूमा पर्याप्त शय्या, आइसियु, अक्सिजन, भेन्टिलेटर लगायत सम्पूर्ण पूर्वाधारहरू रहेकाले पहिलेको जस्तो अवस्था सिर्जना नहुने स्वास्थ्य मन्त्रालयको दाबी छ। धेरै अस्पतालहरूमा पूर्वाधारहरू तयार भएका छन्। हामीसँग शय्याहरू, आइसियुहरू, एचडियु, भेन्टिलेटर, अक्सिजन लगायतको सबै व्यवस्थाहरू छ। तर त्यो निकै पछि निकै अप्ठ्यारो, निकै गाह्रो भएको अवस्थामा काममा आउने हो। त्यतिखेरसम्म समय घर्किसकेर हामीलाई गाह्रो भइसक्ने अवस्था सिर्जना भइसक्न सक्छ र अहिले पनि कोभिडको स्वास्थ्य उपचार गर्ने औषधि त्यस्तो प्रविधि विकास भइसकेको छैन। यस्तोमा अस्पतालमा हामीले सबै सङ्क्रमित भएर उपचार व्यवस्थापन गर्ने गरी गर्न सक्ने अवस्था अथवा त्यसबाट हामीले मानिसले दुःख नपाइकन सहज अवस्थामा ल्याउन सक्ने अवस्था हुँदैन। सङ्क्रमित भएर स्वास्थ्य जटिलता भइसक्यो भने अस्पताल भर्ना भएर बस्दाखेरि तपाईँ हामी दुःख पाउने अवस्था। अहिले सरकारले सङ्क्रमण रोकथाम नियन्त्रणमा बढी ध्यान दिएर, खोपमा बढी ध्यान दिएर र त्यस्तो गाह्रो अवस्था आउँदाखेरि अस्पताल उपचार प्रबन्धका लागि स्वास्थ्यकर्मी लगायत शय्याहरू, उपकरणहरू, भेन्टिलेटर लगायत सबै प्रबन्ध गरेको छ। हामीले आफूले गर्नुपर्ने कामहरू विशेष रूपमा सङ्क्रमण रोकथाम नियन्त्रण गर्नुपर्ने कामहरूमा र अस्पताल जान नपर्ने अवस्था सिर्जना गर्ने अवस्थातिर बढी केन्द्रित भएर काम गर्नुपर्ने अवस्था छ। मन्त्रालयले कोरोना महामारीबाट बच्नका लागि स्वास्थ्य सावधानी अपनाउन समेत आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथ अभिषेक सुनार, काठमाडौँ। कोरोना संक्रमणको पहिलो चरणमा देशभरिमै सबैभन्दा बढी जोखिममा रहेको सुदूरपश्चिम प्रदेशमा पुनः कोरोना संक्रमण उकालो लागेको छ। पछिल्लो करिब 3 साता यता संक्रमण दर निकै बढेको छ। संक्रमणको दर बढेसँगै सतर्कता अपनाउन आग्रह गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पछिल्लो 3 साता यता सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण बढेको पाइएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले तयार पारेको तथ्याङ्क अनुसार साउन महिना यता कोरोना संक्रमण बढेको छ। मन्त्रालयका अनुसार प्रदेशभरि साउन 1 गते 3 जना मात्रै कोरोनाका बिरामी रहेकोमा 17 गते एकै दिन 54 जनामा कोरोना पोजिटिभ देखिएको छ। साउन यता मात्रै प्रदेशभरि 301 जनामा कोरोना संक्रमण देखिएको छ। नेपालमा मृत्युदर बढिरहे पनि सुदूरपश्चिममा भने साउन यता देखिएका संक्रमित मध्ये मृत्यु भने भएको छैन। सुदूरपश्चिममा अहिले केही विगत 1-1.5 हप्ताको अवधिमा कोभिडको संक्रमण बढ्दो क्रममा छ। नेपालकै अवस्था पनि हेर्ने हो भने हामीले साउनको 1 गते नेपालभरि 1439 केस थियो भने आज 17 गते हिजोसम्म हाम्रो बढेर 5144 केस, लगभग 3 गुणाभन्दा बढी केसहरू बढेको छ। र सुदूरपश्चिमको सन्दर्भमा पनि हाम्रो 1 गतेमा 3 जना मात्रै केस सङ्क्रमित थियो भने आज 18 गते 54 जना, एकै दिन 54 जना चाहिँ सङ्क्रमण भएको अवस्था छ। यो दिन प्रतिदिन बढ्दो क्रममा छ। नेपालमा चाहिँ 1 जना 2 जनाको प्रत्येक दिन भइराखेको छ भने सुदूरपश्चिममा मृत्यु अहिले भएको छैन, तर सङ्क्रमण दर चाहिँ बढ्दो क्रममा देखिन्छ। अहिले कोरोना संक्रमण देखिनेहरूमा फरक लक्षण देखिने चिकित्सकहरूको भनाइ छ। खान मन नलाग्ने, पेट भरिए जस्तो, शरीर लुलो हुने, थकान, राति सुत्नै नसकिने लगायतका लक्षण रहेको कोरोना संक्रमितमा देखिएको चिकित्सकले बताएका छन्। एकदमै बढी पखला पनि यो कोरोनाको लक्षण देखिएका छन्। पहिला जस्तो ज्वरो नदेखिएको भन्दै चिकित्सकले स्वास्थ्य मापदण्ड अपनाउँदै समस्या देखिए चिकित्सक कहाँ आउन आग्रह गरेका छन्। एकदमै अनइजी भयो भन्ने, थकान, असाध्यै बढी थकान महसुस हुने र मेजोरिटी अफ द पेसेन्टमा डायरिया, एकदमै बढी पखाला लागेर यो चाहिँ बढी सिम्टम देखिएको छ। धेरै बिरामीमा म ज्वरो देखिनँ, ज्वरो हुनैपर्छ भने कहिले आएर त्यो चाहिँ देखिएको छैन। अब राम्रो कुरा चाहिँ नि अब तेस्रो लहरसम्म आइपुग्दा हामी पेसेन्टहरूले पनि धेरै कुरा सिकिसक्नु भएको छ। यसरी बस्ने, प्यानिक हुनु हुँदैन भनेर र धेरै जस्तो चाहिँ चेक गराउनु मान्नुहुन्न आजकल। पहिला पनि गराएको, कतिचोटि गराउँदा नाक दुख्छ, यो हुन्छ, फेरि अब आइसोलेसन गर्नुपर्छ, मलाई ट्रिटै गरिदिनुहोस् भन्नुहुन्छ। प्रदेश सरकारले कोरोना संक्रमण फैलिन नदिन प्रतिकार्य योजना सञ्चालन गरेको जनाएको छ। सबैमा यो यसमा चाहिने सचेत हुनुपर्छ। कोभिड फेरि बढ्न सक्छ, बढ्यो भने दुर्घटना आउन सक्छ। यो दुर्घटनाबाट बच्नका लागि कमसेकम प्रारम्भिक
उपचार प्रारम्भिक उपायहरू चाहिँ हामीले अवलम्बन गर्नु पर्यो। 3 चरणको कोरोनासँग जुझ्दै आम नेपाली नागरिकले फेरि अर्को कोरोनाको सामना गर्नुपर्ने बेला आएको छ। सुरु तथा दोस्रो चरणबाट पाठ सिकेका सरकारी निकायले अब पक्कै त्यो अवस्था दोहोरिन दिने छैनन् भन्नेमा आम नागरिकको अपेक्षा छ। यस्तै आम नागरिकले पनि आफ्नो तर्फबाट सबैले दायित्व बोध गरी सुरक्षाका मापदण्ड अपनाए पक्कै पुरानो अवस्था नदोहोरिन सक्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। केही समय अघि बालबालिकामा फैलिएको एडिनो भाइरस संक्रमणको संख्यामा अहिले कमी आएको छ। काठमाडौँको महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालमा ज्वरो, रुगाखोकी, झाडा पखाला, सास फेर्न असहज हुने जस्ता समस्याका बालबालिकाको संख्या बढेको थियो। चिकित्सकहरूका अनुसार एडिनो भाइरस नयाँ भाइरस नभई विगतदेखि नै देखिँदै आएको र यसले भयावह अवस्था सिर्जना नगर्ने भन्दै त्रसित नहुन आग्रह गरेका छन्। मेनुका लम्सालको रिपोर्ट। करिब 2 साता अघि काठमाडौँ उपत्यकाका अस्पतालहरूमा एडिनो भाइरसबाट संक्रमित भएका बालबालिकाको संख्यामा वृद्धि भएको थियो, तर अहिले सो संख्यामा कमी आउँदै गएको अस्पतालहरूको तथ्याङ्क छ। काठमाडौँको महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालमा मात्रै संक्रमणको आशंकामा दैनिक 1000 को संख्यामा अस्पताल भर्ना हुने गरेकोमा त्यो संख्या घटेर 400 को हाराहारीमा छ। अस्पतालका अनुसार पहिलो चरणमा 13 बालबालिकाको स्वाब संकलन गरी राष्ट्र प्रयोगशालामा पठाउँदा 12 जनामा संक्रमण पुष्टि भएको हो। र ओपीडीमा दैनिक लगभग 1000 जना बालबालिका जताउन आइराख्नु भएको थियो भने इमर्जेन्सीमा 400-500 जति बच्चाहरू गर्दाखेरि लगभग 1400-1500 दैनिक थियो र भर्ना दर पनि उच्च थियो त्यो बेलामा 2-3 हप्ता अगाडि। र हामीले चाहिँ शङ्का गरेर एडिनो भाइरस इन्फेक्सन हो कि भनेर शङ्का गरेर केही स्वाबहरू निकालेर हामीले राष्ट्रिय प्रयोगशालामा पठायौँ। त्यहाँबाट रिपोर्ट आउँदाखेरि लगभग 13वटा स्वाब पठाएको थियो पहिलो चरणमा, त्यसमा चाहिँ 12वटा पोजिटिभ आइदियो। बालबालिकाहरूमा ज्वरो, रुगाखोकी, झाडा पखला, सास फेर्न असहज हुने जस्ता लक्षण देखिएको छ। यो सँगै खाना खान मन नलाग्ने, शरीरका विभिन्न भागहरू दुख्ने, पेट दुख्ने, झाडा पखला लाग्ने र कुनै बालबालिकामा पिसाबको इन्फेक्सन समेत हुने चिकित्सकहरू बताउँछन्। बालबालिकाहरू चाहिँ धेरै जसो अस्पतालमा आउँदा ज्वरो धेरै आउने, रुगाखोकी लाग्ने, तपाईको आँखा रातो हुने, पेट दुख्ने, कसैलाई डायरिया हुने, खान मन नलाग्ने यस्तो समस्या लिएर धेरै बालबालिकाहरू आउँछन् र आएका छन्। त्यसमध्ये अभिभावकहरूले धेरै पीर गर्ने भने चाहिँ बच्चाको ज्वरो अलि धेरै आयो, ज्वरो घटेन भनेर धेरै बालबालिकाहरू लिएर अभिभावकहरू आउनुहुन्छ। एडिनो भाइरस नयाँ भाइरस नभई विगतदेखि नै देखिँदै आएको र यसले भयावह अवस्था सिर्जना नगर्ने चिकित्सकहरूको भनाइ छ। इन्फ्लुएन्जा, राइनो र हाल देखिएको एडिनो भाइरसले बालबालिकामा जुनसुकै समयमा रुगाखोकी लाग्ने गर्दछ, तर अन्य भाइरस भन्दा एडिनोले लामो समयसम्म असर गर्ने स्वास्थ्यविदहरू बताउँछन्। विशेष गरेर यो अरू भाइरस जस्तै यो चाहिँ एउटा मान्छेबाट अर्को मानिसमा सर्ने अथवा एउटा बच्चाबाट अर्को बच्चाहरूमा चाहिँ सर्ने गर्छ। यो चाहिँ सास प्रश्वासबाट सर्ने गर्छ अथवा अर्को हाम्रो चाहिँ यो खानेपानी फोहोरबाट सर्ने गर्छ, दिशाहरूको माध्यमबाट सर्ने गर्छ। त्यही भएर विशेष गरेर एउटा मान्छेबाट अर्को मानिसमा सर्ने गर्छ। त्यही भएर यो यसबाट जोगिनको लागि भनेको चाहिँ हामीले जुन यो कोरोनाको लागि हामी जुन माध्यमहरू गर्छौँ होइन, यो भिडभाडमा नजाने, मास्क लगाउने, सरसफाइ गर्ने, त्यही चिजलाई अपनाउँदाखेरि चाहिँ हामी यसबाट पनि जोगिन्छौँ। कोरोना कालमा जस्तै मास्कको प्रयोग, सरसफाइ लगायतमा अभिभावकले ध्यान पुर्याउन सके संक्रमण निर्मूल हुने चिकित्सकहरूको सुझाव छ। अभिभावकले आफ्ना बालबालिकाको स्वास्थ्यमा ध्यान दिनुका साथै व्यक्तिगत सरसफाइमा ध्यान दिन सुझाए संक्रमण धेरै मात्रामा कम हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको 1 वर्ष बढी समय बितिसक्दा पनि धरहराको निर्माण सम्पन्न हुन सकेको छैन। ओलीले 2078 वैशाख 11 गते धरहराको उद्घाटन गरेको 15 महिनासम्म पनि निर्माण कार्यले पूर्णता पाउन नसकेको हो। 2072 सालको विनाशकारी भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको धरहरा थियो। 7 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न भएको छैन। आन्तरिक मात्र नभई बाह्य पर्यटकको माझमा लोकप्रिय बनेको धरहरा पुनः सञ्चालनमा आउने भएपछि हर्षित भएका सर्वसाधारण निर्माणको काममा ढिलासुस्ती हुँदा निराश बनेका छन्। । 2078 वैशाख 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको
आतिथ्यतामा काठमाडौँको धरहराको उद्घाटन भएको थियो, तर उद्घाटन भएको करिब 15 महिना बितिसक्दा पनि अझै निर्माण सम्पन्न हुन सकेको छैन। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, उद्घाटन भएको 1 वर्ष बढी समय बितिसक्दा पनि धरहरा निर्माणले पूर्णता नपाउनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। चाँडोभन्दा चाँडो यसलाई चाहिँ सुचारू गरेर सर्वसाधारण लगायत आन्तरिक बाह्य पर्यटकहरूलाई चाहिँ भित्र्याउने काम र चाहिँ यो चाहिँ नेपाल सरकारले अथवा चाहिँ कुनै दलीय पार्टीगत हिसाबले नगरेर चाहिँ यसलाई चाहिँ सरल रूपले सुचारू गर्नु पाएदेखि एउटा आम्दानीको स्रोत बन्ने थियो। उद्घाटन गर्नुभएको पनि 1 वर्ष लगभग भइसक्यो र आम सर्वसाधारण जनताले चाहिँ यसमा चढ्न पाएका छैनन्। यो अलिकति हाम्रो ढिला सुस्ती कछुवाको गतिमा भएको छ भनौँ न। यो सांस्कृतिक सम्पदा एउटा नेपालको एउटा पहिचान आम सर्वसाधारणका लागि खुला गर्नुपर्ने र तीव्र गतिमा यो काम चाहिँ अगाडि बढ्नुको सट्टा ढिला सुस्ती भएको देखिन्छ र यो त वास्तवमा अहिलेका सरकारको नै दोष होला र सम्बन्धित निकायको नै संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालय र सम्बन्धित निकाय पुरातत्व विभाग यसको नै दोष हुन्छ होला जस्तो लाग्छ। अब यस्तो चढ्न पाउनुको कारण अब सबै चढ्न पाऊँ, अब सबैले हेर्न पाउनुपर्छ होइन। सबैको साझा सम्पत्ति भनौँ न, एउटा सरकारी हो, त्यति नै हो। चाँडोभन्दा चाँडो हामी सबै सर्वसाधारणहरू यो हेर्न पाऊँ भन्छु। धरहरा बनेको अब त धेरै भइसक्यो होइन, अब हामी चढ्न पाएनौँ। सरकारलाई मैले यही भन्न चाहन्छु कि छिटोभन्दा छिटो हामी धरहरा चढ्नु पर्यो भनेर अब उहाँलाई निवेदन गर्नु पर्यो सरकारलाई। दोष त कसले दिने हजुर, यहाँको ठेकदारहरूले कमजोरी छ नि, काम सकाएन समयमा काम सकायो भने यो ठेकदारले अहिलेसम्म खुल्ला पुरा रूप हुन्थ्यो, पुरा सुनधारा चम्किन्थ्यो, मान्छे धरहरा हेर्न आउँथ्यो, जहाँ तहाँबाट देशी पनि आउँथ्यो विदेशी पनि आउँथ्यो, सबले सम्झना भइरहेछ, धरहरा तयार भयो तर चढ्न पाइरहेको छैन। मान्छे आउँछ अन्त्यबाट फोटो खिचेर फर्केर गइहाल्छ। हजुर यो खोलिदियो भने राम्रो हुन्थ्यो क्या हजुर, कम्तीमा चढ्न पाउँथ्यो जनता। सर्लाहीको ईश्वरपुर नगरपालिका 6 स्थित बजार क्षेत्रको सडक कालोपत्री नभएको भन्दै उद्योग वाणिज्य सङ्घ ईश्वरपुरले विरोध प्रदर्शन गरेको छ। बजार क्षेत्रको सडक कालोपत्री नहुँदा धुलो धुवाँबाट आफूहरूले शास्ति खेप्नु परेको भन्दै उद्योग वाणिज्य सङ्घ ईश्वरपुरले विरोध प्रदर्शन गरेको हो। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको ईश्वरपुर नगरपालिका 6 स्थित बजार क्षेत्रको सडक कालोपत्री नभएको भन्दै उद्योग वाणिज्य सङ्घ ईश्वरपुरले विरोध प्रदर्शन गरेको छ। बजार क्षेत्रको सडक कालोपत्री नहुँदा धुलो धुवाँबाट आफूहरूले शास्ति खेप्नु परेको साथै बजार क्षेत्रमा नाला निर्माण नहुँदा समस्या भएको भन्दै उद्योग वाणिज्य सङ्घ ईश्वरपुरले विरोध प्रदर्शन गरेको छ। बाटोको अवस्था भद्रगोल भएको र बाटो चाँडै बनोस् भनेर आफूहरू आन्दोलित भएको स्थानीयले बताएका छन्। हाम्रो आन्दोलन त अब यो अस्ति 3-4 वर्षैदेखि यो बाटोको अवस्था भद्रगोल भएकोले अब यो धुलो नुलोको धेरै समस्या भएकोले अब यो बाटो चाँडोभन्दा चाँडो बन्नुपर्छ र हामीले निकास पाउने एउटा अवस्था सिर्जना हुनुपर्छ भनेर नै हामी सम्पूर्ण व्यापारीहरू यो आन्दोलनमा सहभागी भएर आन्दोलन गरिरहेको छौँ। सडक फराकिलो बनाउन भन्दै सडक छेउका संरचना भत्काएको लामो समय भइसकेको भए पनि सडक निर्माणको काम हुन नसकेको र ठेकेदारहरूलाई पटक पटक समय दिँदा पनि व्यवस्था गरेका कारण आफूहरू आन्दोलित भएको उद्योग वाणिज्य सङ्घले जनाएको छ। यो चाहिँ यो बाटो 2074-75 मा लागेको ठेका 2077-78 सम्म लास्ट मिति थियो, तर अहिलेसम्म 2079-80 आउँदा पनि हाम्रो चाहिँ यो ठेकेदारले काम गरेको छैन। बजारको स्थिति सब रोड सोड खनेर यताउता घर चाहिँ भत्काएर बजारको स्थिति ढगमाडोल पारिदिएछ। यसकारण हाम्रो यहाँ व्यापारी वर्ग र बजारको गुजर्ने अवस्था भइसकेको छ। यसकारण हाम्रो व्यापारी वर्गमा यहाँ धेरै दुःख व्यापार गर्न पाइरहेको छैन। यहाँको व्यापार ठप छ। त्यो कारणले हामीहरू छिटोभन्दा बारम्बार भन्दाखेरि 10औं पटक भन्दाखेरि उहाँले केही टेर्नु भएन। त्यही भएर म चाहिँ यस्तो यो सन्तोषी निर्माण सेवाको ठेकेदार केशव पटेललाई यस्तो चाहिँ भ्रष्टाचारी गरेर यो जनतालाई दुःख दिएर होइन यो गर्न पाउँदैन।
आफू स्थानीय सरकारको प्रतिनिधि रहेको र सरकार चलाउन आवश्यक पर्ने धेरै कुराहरू व्यापारी व्यवसायहरूको साथ आवश्यक रहेका कारण आफूले पनि उद्योग वाणिज्य सङ्घ ईश्वरपुरको विरोध प्रदर्शन कार्यक्रममा सहभागिता र एकैबद्धता जनाएको ईश्वरपुर नगरपालिकाका नगर प्रमुख मनोज कुमार आचार्यले बताए। मनोज आचार्यले व्यापारीको प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले अग्रपन्थीमा बसेर राज्यलाई घचघचाउने कामका लागि चाहिँ मेरो एउटा एकैबद्धता जनाएको। सुदी आशी सन्तोषी जेवी निर्माण सेवा काठमाडौँले 85 करोड रुपैयाँको लागतमा सर्लाहीको फुलजोरदेखि त्रिभुवन नगरसम्मको करिब 27 किलोमिटर हुलाकी लोकमार्गको निर्माणको ठेक्का लिएको भए पनि ठेकेदार तथा ठेकदारका प्रतिनिधिहरूको व्यवस्थाका कारण ईश्वरपुर नगरपालिका 6 का स्थानीय मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि। लेस्टर सिटीका कप्तान कास्पर स्माइकलले 11 वर्षपछि क्लब छाडेर फ्रान्सेली लिग 1 क्लब नाइट्समा आबद्ध। नाइट्ससँग 1 मिलियन पाउन्डमा 3 वर्षको लागि सम्झौता। समाचारको अन्त्यमा मुख्य समाचार फेरि पटक। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने मन्त्री परिषदको निर्णय। मिति घोषणासँग निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन स्थगित गर्यो। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भएकोमा द्वन्द्व पीडितहरूको आपत्ति। अपराधको परिभाषा साङ्गुरो पारिएको भनाई। आगामी निर्वाचनमा पनि 5 दलले गठबन्धन कायमै रहने नेकपा एसका अध्यक्ष नेपालको भनाई। अन्य पार्टी पनि मैदानमा छन् भन्ने कङ्ग्रेसले बिर्सन नहुने धारणा। सरकारले राज्यलाई द्वन्द्वमा धकेलेको एमाले नेता रावलको आरोप। सरकार लोकतन्त्र विरोधी काम गर्नेतर्फ अग्रसर भएको भनाई। र एसपीपीमा प्रधान सेनापतिको उपस्थितिले सशंकित बनाएको संसदीय समितिको निष्कर्ष। प्रधान सेनापतिले भाग लिएको विषयमा सरकारले जानकारी दिनुपर्ने धारणा। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।